नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। भारतीय ज्यादती विरुद्ध धरानको पिण्डेश्वर विद्यापीठका विद्यार्थीहरूद्वारा प्रदर्शन। सीमामा नेपाली सेना परिचालन गर्न माग। नेपालमा प्रतिबन्धित भारतीय माछा सुनसरी प्रहरीद्वारा नियन्त्रण। भारी परिमाणमा मागुर जातको माछा बरामद। विगत 24 घण्टामा नेपालका विभिन्न जिल्लामा थप 156 व्यक्तिमा संक्रमण पुष्टि। कुल संख्या 17,600 नाग्यो। वर्षाका कारण तेह्रथुमका ग्रामीण क्षेत्रका सडक बिग्रिएपछि ग्रामीण क्षेत्रमा युवा जुटे। भौतिक पूर्वाधार विकास गर्न युवाहरू संगठित। 1 वर्षदेखि रिक्त रहेको बीपी प्रतिष्ठानको रजिस्ट्रार पदमा डाक्टर मनचन्द्र रेग्मी नियुक्त। उपकुलपतिको सिफारिसमा स्वास्थ्य मन्त्रीद्वारा नियुक्त। चेक बाउन्सको आरोपमा कैद फैसला सुनाएका फरार अभियुक्त धरानबाट पक्राउ पर्नेमा झापा गौरादह निवासी प्रकाश साम्पाहाम्पे। नेवा दिए दबु धरान नगर समितिद्वारा सामूहिक रूपमा गरिने पूजालाई विधि मात्रै पूरा गर्न आग्रह। कोरोना महामारीलाई मध्यनजर गर्दै अब आउने पूजाहरू घरमै गर्न आग्रह। धरान उपमहानगरपालिका 2 को देशी लाइनको कालोपत्रे बाटो उद्घाटन। धरान नगरका प्रमुखद्वारा उद्घाटन। रोटरी क्लब अफ धरानको पदस्थापन। वरिष्ठ गायक दीप श्रेष्ठ सम्मानित। र लकडाउनका कारण लाङ्गाली सामुदायिक वनको भवनमा राखिएका सडक मानवहरूलाई इटहरीको मायाघर नेपालले लियो जिम्मेवारी। अब समाचार विस्तारमा। भारतीय ज्यादती विरुद्ध नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको धरानको पिण्डेश्वर विद्यापीठका विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। क्याम्पस परिसरमा विद्यार्थीहरूले हिजो विभिन्न प्लेकार्ड बोकेर भारतीय ज्यादती बन्द गर, सीमा क्षेत्रमा नेपाली सेना परिचालन गर भन्दै प्रदर्शन गरेका हुन्। सीता गुफा नजिकका सीमा स्तम्भहरू भत्काइएपछि स्थानीय जनताले प्रतिकार गरेको भिडियो भाइरल भएसँगै धरानका विद्यार्थीहरूले सीमा अतिक्रमणका विरुद्ध प्रदर्शन गरेका हुन्। ठोरीको प्राचीन अयोध्यापुरी अन्वेषण गर्न समेत माग गरिएको छ। सीमा क्षेत्रमा काँडे तारको व्यवस्था गर्न माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। नेपालमा प्रतिबन्धित भारतीय माछा सुनसरी प्रहरीले नियन्त्रणमा लिएको छ। क्वारेन्टिनबाट जाँच पास गरी छाडिएको माछा सुनसरी प्रहरीले नियन्त्रणमा लिएको हो। नेपालमा प्रतिबन्धित रहेको माछा जाँच पास गरी के कसरी छाडियो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। भारी परिमाणमा माछा नियन्त्रणमा लिएको सुनसरी प्रहरीले जनाएको छ। यस विषयमा आज पत्रकार सम्मेलन गर्दै सुनसरी प्रहरीले जानकारी दिने भएको छ। सुनसरीको भण्टाबारी नाकाबाट प्रहरीले मागुर जातको माछा नियन्त्रणमा लिएको सुनसरी प्रहरी प्रमुख एसपी कमल थापाले जानकारी दिनुभयो। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 18 एवं पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को दफा 17 बमोजिम गुणस्तर तथा मापदण्ड सम्बन्धी व्यवस्थाको विपरीत रहेको बताइन्छ। विगत 24 घण्टामा नेपालका विभिन्न जिल्लामा थप 156 व्यक्तिमा संक्रमण पुष्टि भएको छ। यो वृद्धिसँगै देशभर पुष्टि भएका संक्रमितको कुल संख्या 17,658 पुगेको छ। तीमध्ये 11,695 जना संक्रमितहरू भाइरस मुक्त भएर घर फर्किएका छन्। हालसम्म 40 जना संक्रमितको मृत्यु भइसकेको छ। विगत 24 घण्टामा 58 जना निको भएर घर फर्किएको जानकारी मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिनुभयो। उहाँका अनुसार अहिले संक्रमण भएका कुल 5,923 मानिस देशभरि आइसोलेसनमा रहेका छन्। वर्षाका कारण तेह्रथुमका ग्रामीण क्षेत्रका सडक बिग्रिएपछि तेह्रथुम छथर गाउँपालिका 5 ओख्रेका युवाहरू सडक मर्मतमा जुटेका छन्। भौतिक पूर्वाधार विकासमा काम गर्ने उद्देश्यका साथ युवाहरू संगठित बनेर जोखिम बनेको क्षेत्रको सडक निर्माणमा जुटेको ग्रामीण विकास युवा संगठनका अध्यक्ष डोलन तिगेलाले बताउनुभयो।
को पूर्वाधारहरूमा चाहिँ योगदान गर्ने भन्ने हिसाबले चाहिँ मूल रूपमा आफ्नो काम आफै गरौँ भन्ने भावले अभिप्रेरित भएर हामीले चाहिँ यो कार्यको सुरुवात गऱ्यौँ र यो अभियान हामीले आजको दिनसम्म निरन्तर रूपमा चाहिँ अगाडि बढाइराखेका छौँ। विशेष गरेर छतर गाउँपालिका वडा नम्बर 5 अन्तर्गतको ओख्रे शुक्रबारे खण्ड चाहिँ यो बर्खे झरीको कारणले गर्दा बाटोको अवस्था ज्यादै गिर्दो अवस्था ज्यादै बाटोको स्तर एकदमै नाजुक अवस्था भएको कारणले गर्दाखेरि हामीले सुरुमा ओख्रे शुक्रबारे सडक खण्ड अन्तर्गत चाहिँ ओख्रे बजारलाई आधार मानेर यहाँबाट क्रमिक रूपमा चाहिँ एकदमै बढी बिग्रेको सडकलाई मर्मत ढुङ्गाहरू हाल्दै क्रमिक रूपमा गाडी सवारी साधनहरू चाहिँ पास हुने किसिमको बाटोको स्तर उन्नति गर्ने काम भइरहेको छ। वर्षातले सडक अवरुद्ध हुँदा यहाँका स्थानीयवासीहरूले बिरामीलाई स्ट्रेचरमा बोकेर घण्टौं लामो बाटो पुर्याउनु पर्ने बाध्यता बनेको छ। गाउँदेखि गाउँपालिका केन्द्रसम्म पुग्ने सडक मर्मतमा स्थानीय सरकारले ध्यान नदिइरहँदा युवाहरू मिलेर सडक मर्मत गरी सरकारलाई खबरदारी गरेको स्थानीय डुन्डी ढकालले बताउनुभयो। यो एउटा सरकारलाई च्यालेन्ज पनि हो। किनभने अलिकति लगानी त गर्न सकिन्छ नि, अलिकति केही न केही मात्रामा लगानी गर्दैदेखि बाटो अलिकति हिँड्नुपर्छ, उ गर्नुपर्छ, बनाउनुपर्छ सोच। अब उहाँ चाहिँ ठेक्कामा परेको बाटो नबनाउने अरे, त ठेक्कामा परेको बाटो नबनाएपछि बाटो चाहिँ हिले हिँडिरहनु, जनता मर्नु। बिरामी भयो भने अहिले शुक्रबारे सिंहदसम्म बिरामी बोकेर लाँदा कस्तो हालत हुन्छ, डाँडीमा बोकेर पुरानो सिस्टममा जानुपर्ने अवस्था हुन्छ। कमसेकम यो यस्तो परिवर्तन यस्तो व्यवस्था आइसकेपछि पनि अलिकति परिवर्तनको आवाज दिन सकेन। त्यसैलाई च्यालेन्ज दिनका लागि पनि युवाहरूले बाइकसम्म लिएर शुक्रबारे जान सक्ने स्थिति। युवाहरूले शुक्रबारे उख्रे सडक खण्डको विभिन्न स्थानहरूमा पहिरो पन्छाउने, नाली काट्ने, सामान्य सोलिङ लगायतका मर्मत कार्य गर्दै आएका छन्। हरेक शनिबारका दिन सडक खानेपानी तथा विद्युत लाइनको रेखदेखमा लाग्ने तयारी भइरहेको संगठनका उपाध्यक्ष डन्जन सुनवारले बताउनुभयो। हामीले चाहिँ अब यो स्वतस्फूर्त सबै युवाहरू मिलेर हैन बिरामी लाने समेत बाटो नभएको कारणले गर्दाखेरि चाहिँ हामीले हरेक शनिबार चाहिँ एउटा बाटो निर्माण अनि यो बाटो निर्माण अलिकति सके पछाडि तपाईको बिजुलीको छेउछाउको रुखहरू काट्ने, खानेपानी हेर्ने, यति चाहिँ हामी गर्ने योजना बनाएका छौँ सम्पूर्ण युवाहरूले। युवाहरूले सडकको विभिन्न स्थानहरू मर्मत गरेपछि मोटरसाइकललाई भने थोरै भए पनि सहज बनेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 1 वर्षदेखि रिक्त रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रार पदमा डाक्टर मोहनचन्द्र रेग्मी नियुक्त हुनुभएको छ। प्रतिष्ठानकै स्त्री तथा प्रसूति रोग विभागका विभागीय प्रमुख समेत रहनुभएका रेग्मीलाई प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीको सिफारिसमा स्वास्थ्य मन्त्रीले नियुक्त गर्नुभएको हो। सहकुलपति समेत रहनुभएका स्वास्थ्य मन्त्री ढकालले आइतबार रेग्मीलाई रजिस्ट्रार पदमा नियुक्त गर्नुभएको छ। बागलुङको बलेवा पयुङ पाट 1 का रेग्मी फिस्टुला फ्री नेपालका संस्थापक समेत हुनुहुन्छ। चेक बाउन्स गरेको अभियोग लागेका झापा गौरादह घर भई धरान सोह्र बस्दै आएका प्रकाश सम्बा हाम्फेलाई धरान प्रहरीले पक्राउ गरेको छ। काजलदीप राणाले चेक बाउन्समा जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गराएका थिए। अदालतले 2076 चैत्र 7 गते 2 वर्ष कैद फैसला सुनाएको थियो। फरार रहेका सम्बा हाम्फेलाई शनिबार बिहान पक्राउ गरी फैसला कार्यान्वयनका लागि ललितपुर जिल्ला अदालत पठाइएकोमा कैद भुक्तानको लागि नक्खु कारागार पठाइएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनी झापा गौरादह नगरपालिका 6 वासी हुन्। लामो समयदेखि श्रीलङ्का टापु क्षेत्रमा बस्दै आएका कोशी पीडितहरूले आफूहरूले खेती किसानी गर्दै आएको जग्गामा स्थानीय सरकारले नै घेराबारा गर्न थालेको आरोप लगाएका छन्। सप्तकोशीले धार परिवर्तन गरी पूर्वतर्फको नम्बरी जग्गाबाट बग्न थालेपछि लामो समयदेखि पश्चिमतर्फको ऐलानी जग्गामा बस्दै र खेती किसानी गर्दै आएका कोशी पीडितहरूले उदयपुरको बेलका नगरपालिकाले घेराबारा गर्न थालेको आरोप लगाएका हुन्। सुनसरी र उदयपुर क्षेत्रमा कोशीको 2 भङ्गालोहरूले छुट्याएको श्रीलङ्का टापु क्षेत्रमा
कोसी कटान र डुबान पीडित सुनसरीका मानिसहरू बस्दै आएको भए पनि हाल आएर बेलका नगरपालिकाले सीमाङ्कन नगरी आफू खुसी घेराबारा गर्न थालेपछि आफूहरूले कमाई खाने जग्गा मासिन लागेको भन्ने बद्री चन्द्रवंशीले गुनासो गर्नुभयो। यस ठाउँमा कुनै पनि मान्छे थिएन, यहाँ चन्द्रवंशी र कविरत बाहेक अरू कोही थिएन। अरू 2-4 जना यताउतिका थिए, तर यो टप्पुवासी भनेको चन्द्रवंशी कविरत, अरू 2-4 जातिहरू छन्। बहुजातीय भनेको चन्द्रवंशी र कविरत नै हो यहाँ। तर यिनीहरूलाई नि अहिले के भयो भने दुविधामा पार्ने चाहिँ चन्द्रवंशीलाई र कविरतहरूलाई, यो तराईवासीहरूलाई मिच्ने दबाउने गरेको छन् यहाँ सरकारले। अब यो के छ भने जुन सीमाङ्कन, त्यो सीमाङ्कनलाई पनि हाम्रो नगरेको हुनाले आज उदयपुरको बेलखा नगरपालिकाका त्यो मेयरहरूले गर्दाखेरि आज हाम्रो कमाइ खाने बाटो पनि जुन जग्गाहरू छ त्यसलाई पनि उनीहरूले मिचेर आज हामीलाई उठानबास बनाउँदैछन् है, उठानबास बनाउँदैछन्। तर अब हामी कहाँ जान्छौँ भने त्यो हाम्रो सरकारले यो कुराको चाहिँ जिम्मा लिनुपर्छ। श्रीलङ्का टापु क्षेत्रको सीमाङ्कनका विषयमा बेलका नगरपालिका र बराहा क्षेत्र नगरपालिकाको सीमा नछुटिएसम्म घेराबारा गर्न नदिने स्थानीय बासिन्दा भूमि संरक्षण समितिका उपाध्यक्ष प्रकाश चन्द्रवंशी बताउनुहुन्छ। जबसम्म हाम्रो सुनसरीको भूमि, जबसम्म सुनसरीको सीमाङ्कन हुँदैन तबसम्म यो हामीहरूले कुनै पनि हालतमा यो घेर्न दिँदैनौँ। चाहे यहाँ जे गर्नु परे पनि हामी गर्न तयार छौँ। यो घेर्न हामी कुनै हालतले दिँदैनौँ। यो सीमा छुटिनु पर्यो हाम्रो पहिले। स्थानीय सरकारले समेत जनताका लागि नभएर आफूहरूका लागि मात्र काम गर्दै आएको अर्का कोशी पीडित युधिष्ठिर चन्द्रवंशी गुनासो गर्नुहुन्छ। जुन छ यो मेयरले हातछेप गरेर 2-4 जना कमाई खाने भाडा बनाइरहेको छ। मेयरहरू पनि खाने भाडा मात्रै बनाएको छ, जनताको सुविधा होइन। अब त्यहाँ 225 बिघा जग्गा घेरे परेको छ, काँस पालिरहेको छ। जाएर हेर्दा हुन्छ, फोटो लिँदा हुन्छ। यो हाम्रो सुनसरी हो। यसमा 1-2 गरेर 3 गुणा मुद्दा लाग्यो। 3 गुणा मुद्दा हाम्रो सुनसरी गयो। न उदयपुरले लियो, सप्तरीले लियो, घुमेर चाहिँ सुनसरी गयो। यो ठाउँमा हामी पुरानैदेखि कोशी यहाँ चलेको बेलामा हामीहरू यहाँदेखि बसोबास गरिरहेका छौँ। श्रीलङ्का टापु क्षेत्रमा बसोबास गर्नेहरू प्राय सबै सुनसरीको बराहा क्षेत्र 6 र 9 नम्बर वडाका मतदाताहरू रहेका छन्। सांस्कृतिक पर्वका धनी नेवार समुदायका नेवा देय दबु धरान नगर समितिले सामूहिक रूपमा गरिने पूजाआजालाई विधि मात्रै पूरा गर्नका लागि आग्रह गरेको छ। कोरोना महामारीका कारण साउन नेता सुरु हुने सांस्कृतिक पर्वहरूमा सहभागी नभए विधि मात्रै पूरा गर्न विज्ञप्ति मार्फत हिजो आग्रह गरेको हो। दबु नगर समितिका अध्यक्ष मनोहर साक्यद्वारा हस्ताक्षरित विद्यार्थीमा नेवारी समुदायसँग छलफल र अन्तर्क्रियापछि यस्तो निर्णय गरिएको विज्ञप्तिमा उल्लेख छ। नेवारी समुदायको साझा पर्वको रूपमा गाई जात्रा अथवा सपारु लगायतका अन्य पर्वहरू भिडभाडका साथ मनाउने भएकाले कोरोना महामारीका कारण घर घरमै मनाउन आग्रह गरिएको हो। बराहा क्षेत्र नगरपालिकाको चतरामा मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। चतरा रामपुर सडक खण्डको पिपल डाँडामा शनिबार साँझ करिब 6 बजे रोकिराखेको टेम्पोलाई मोटरसाइकलले ठक्कर दिएको हो। दुर्घटनामा रामधुनी नगरपालिका 3 का मोटरसाइकल चालक 19 वर्षीय प्रशान्त चौधरी र सवार 20 वर्षीय सरोज राई घाइते बनेका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचारपछि बीपी पठाइएको थियो। इलाका प्रहरी कार्यालय चतराका प्रहरी नायब निरीक्षक भीम धमलाले स्थानीय सुरेश राईको 2H2062 नम्बरको टेम्पोलाई प्रदेश 1 02041 प 8480 नम्बरको बाइकले ठक्कर दिएको जानकारी दिनुभयो। धरान उपमहानगरपालिका 2 को देशी लाइनको कालोपत्रे बाटो उद्घाटन गरिएको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीले रिबन काटेर संयुक्त रूपमा उद्घाटन गर्नुभयो। नगरको विकासमा यस बाटोले रिङ रोड बनाउन महत्त्व राखेको कुरा मेयर तिलक राईले बताउनुभयो। घर जग्गा धनीले आफै जग्गा छाड्ने र आफै घर भत्काएर बनाउने उदाहरणीय कामको सिको अरूले पनि गर्नुपर्ने मेयर राईले बताउनुभयो। भानुचोकको दक्षिण र उत्तरको बाटो जो कोशी राजमार्ग तत्कालीन अहिले मदन भण्डारी हाइवेको रूपमा चाहिँ प्रस्तावित छ, निर्णय भएको छ। यो बाटोलाई पनि अब हामी त भनिरहेको छौँ 205 फुट होइन, यसलाई सहरी सडकको रूपमा चाहिँ यसलाई चाहिँ स्थापित गरेर
यसलाई बाइपासको रूपमा लानुपर्छ र यो घरहरू आफै त्यहाँका अग्रजहरू घर धनीहरू यो देशी लाइनको जस्तै आफै अगाडि सरेर त्यो घरहरू भत्काएर फराकिलो चौडा सडक बन्नुपर्छ भन्ने कुरामा यहाँको कामले त्यहाँ पनि प्रेरणा मिल्नेछ भन्ने विश्वास लिएको छु। वास्तवमा राम्रो कामको अनुसरण हामी सबैले गर्नुपर्छ। 2076 भदौ 17 गते सम्झौता भएको बाटो 2077 असार 25 गते नै निर्माण सम्पन्न भएको हो। धरानको नयाँ बजार र पुरानो बजारलाई जोड्ने धेरै पुरानो र महत्त्वपूर्ण मार्ग हो। विगतमा करिब 40 फुटको बाटोलाई आफ्नो घर भत्काएर मापदण्ड अनुसार 50 फिटको बनाउन स्थानीय उपभोक्ताहरूले तत्परता देखाएर उदाहरणीय काम गरेका थिए। साङ्गुरो बाटोलाई फराकिलो बनाउन सहयोग गर्ने सबैलाई 2 नम्बर वडाका वडाध्यक्ष माधव गोविन्द श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभयो। वडाको बाटो र विकासका लागि आफूहरू सबै वडावासीसँग सहकार्य गर्दै काम गर्ने श्रेष्ठले प्रतिबद्धता गर्नुभयो। वडावासी जो यहाँ घरहरू परेको छ, आफ्नो घर भत्काएर घर जमिन दिएर घर भत्काएर आफ्नो पुनर्निर्माण गरेर जुन वडावासीले घर धनीहरूले र व्यापारीहरूले पनि जुन सहयोग गर्नुभएको छ सबभन्दा बेसी चाहिँ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पानी, टेलिफोन र बिजुलीका तारहरूले बाटो क्रस गर्न नपर्ने गरी दुवैतर्फ व्यवस्था गरिएको कुरा जानकारी गराउँदै बाटोलाई सधैँ सफा र सुरक्षित राख्न टोल विकास समिति लागिरहने टोल विकास संस्थाका अध्यक्ष सुधीर सिंह लिम्बुले बताउनुभयो। कार्यक्रममा बाटो निर्माणमा सहयोग गर्ने घर जग्गा धनीहरूलाई कदरपत्रले सम्मान गरिएको थियो। बाटो निर्माण गर्ने ग्रान्ड इन्फ्रास्ट्रक्चर नेपाल प्रालिका प्रतिनिधि विश्व लिङथेप, योजना महाशाखा प्रमुख इन्जिनियर सुरज श्रेष्ठ, वडा सदस्यहरू लगायत वडावासीहरूको बाक्लो उपस्थिति रहेको थियो। रोटरी क्लब अफ धरानमा दीपक कुमार श्रेष्ठले अध्यक्षको जिम्मेवारी ग्रहण गर्नुभएको छ। धुलीखेल समाजको हलमा आयोजित कार्यक्रममा निवर्तमान अध्यक्ष रबिन श्रेष्ठले अध्यक्ष श्रेष्ठलाई पदभार हस्तान्तरण गर्नुभएको हो। समितिको सचिवमा शिवानन्द शाह र कोषाध्यक्षमा फिरोज श्रेष्ठ लगायत 21 सदस्यीय समिति चयन भएको छ। रोटरी अभियानमा आफू शरीक भएर सिकेका कुराहरू आफ्नो नेतृत्वकालमा रोटरीको लक्ष्य र उद्देश्यलाई सामाजिक सेवाका कामहरूसँगै व्यवहारमा उतार्ने अध्यक्ष श्रेष्ठले प्रतिबद्धता व्यक्त गर्नुभयो। सकारात्मक सोच राखेर रोटरीको इमेजलाई नबिगार्ने किसिमले काम गर्नुहोला भन्नुभएको छ। त्यो कुरालाई अवश्य पनि हामी पालन गर्नेछौँ र योभन्दा अगाडिका बोर्डले जुन रूपमा रोटरीलाई अगाडि बढाउनु भएको थियो धेरै अगाडि लाँदै हुनुहुन्छ र त्यसलाई निरन्तरता अझै त्योभन्दा बढी लाने म कोसिस गर्नेछु। हाम्रा सम्पूर्ण सदस्यहरूले यसमा सहयोग गर्नुहुनेछ। निवर्तमान अध्यक्ष रबिन श्रेष्ठले आफ्नो कार्यकालमा सहयोग गर्ने हात र साथलाई कृतज्ञता ज्ञापन गर्दै आफू अझ बढी सक्रियताका साथ रोटरी अभियानमा लाग्ने बताउनुभयो। प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर तिलक राईले नगरको विकासमा रोटरी क्लब अफ धरानले गरेको कार्यले ठूलो सहयोग पुगेकोमा मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। नगरको योजना अनुरूप सहकार्य गर्न मेयर राईले क्लबलाई अनुरोध समेत गर्नुभयो। तपाईँसँग सामर्थ्य छ, जोस र सुरक्षा त जुटाउन सक्नुहुन्छ होइन। त्यस कारण मैले आग्रह गरेँ नगरको विकास समृद्धिको लागि हातेमालो गरौँ। यो धरान उपमहानगरपालिकाको अबको 2 वर्ष कार्यकाल छ। मेरो दीपकजी कार्यकाल एउटा चाहिँ कार्यक्रम हामीसँग गरेर जाओस्, बाटो खनेर जाओस्, पछि चाहिँ आउने चाहिँ अन्य चाहिँ वरिष्ठ गायक दीप श्रेष्ठलाई गीत सङ्गीतको क्षेत्रमा गरेको योगदानको कदर गर्दै भोकेसनल अवार्डबाट सम्मानित गरिएको छ। यसैबीच रोटर्याक क्लब अफ धरानको 20औं पदस्थापन पनि सम्पन्न भएको थियो। रोटर्याक क्लब अफ धरानका निवर्तमान अध्यक्ष शुभ न्यौपानेले वर्तमान अध्यक्ष रेशमा साक्यलाई पदभार हस्तान्तरण गरेको थियो। रोटर्याक्टर क्लबको सचिवमा रोशी श्रेष्ठ र कोषाध्यक्षमा अनुज अग्रवाल लगायत 15 जनाको कार्यसमिति चयन भएको हो। मेम्बरसिप चेयर
रोटरियन महेन्द्र अग्रवालबाट प्रस्ताव गरिएका आयुष्मा साक्य, सन्दीप साक्य, अशोक जैन, गिरीश अग्रवाल, राजु शाह, निरज श्रेष्ठ, मनिष बंसल गरी जम्मा 7 जनालाई क्लबको नयाँ सदस्यता प्रदान गरिएको छ। लकडाउनका कारण लाङ्गाली सामुदायिक वनको भवनमा राखिएका सडक मानवहरूलाई श्रावण 1 गतेदेखि माया घरले रेखदेख साथै व्यवस्थापन गरिरहेको छ। कोरोनाको संक्रमण फैलिएसँगै लकडाउन लम्बिने डरले सामुदायिक वनमा राखिएको र यसको दीर्घकालीन व्यवस्थापनको लागि सङ्घ संस्थामध्ये उपमहानगरपालिकासँगको सहकार्य तथा बैठकबाट मायाघर नेपाललाई व्यवस्थापनको लागि 83 जना मानवहरूलाई 2077 श्रावण 1 गतेदेखि लागू हुने गरी सम्झौता भएको आइतबार सोही भवनमा पत्रकार सम्मेलन गर्दै मायाघर नेपालले जानकारी दिएको छ। उक्त व्यवस्थापनको कार्यमा यहाँको निकायबाट विगतमा रहेको सहकार्यमा निरन्तरता दिनु हुनको लागि र धरान उपमहानगरपालिकालाई चाँडै नै सडक मानव रहित नगर निर्माण कार्यमा सहकार्यको लागि अनुरोध गर्दछौं। सहयोगी मन र दाताहरूबाटै सञ्चालन भएको मायाघरको स्थायी आम्दानी कुनै पनि प्रोजेक्ट नभएको र सहयोगी दाताबाट मात्र नै प्रमुख रूपमा चलेको मायाघरले साथै यस स्थानमा रहेको मायाघर नेपाल सेवा स्थलमा धरान निवासी दानदाता, सङ्घ संस्था तथा स्थानीय राजनैतिक दल, सामाजिक संस्थाहरूलाई सहयोग तथा सहकार्यको लागि हार्दिक अनुरोध पनि गर्दछौं। थप व्यवस्थापनको कार्यमा स्थानीय निकायबाट विगतमा गरेको सहकार्यमा निरन्तरता दिनको लागि र धरान उपमहानगरपालिकालाई चाँडै नै सडक मानव रहित नगर निर्माण कार्यमा सहकार्यको लागि पत्रकार सम्मेलन मार्फत मायाघरकी अध्यक्ष राधिका दासीले अनुरोध गर्नुभएको छ। सहयोगी मन र दाताहरूबाट नै प्रमुख रूपमा चलेको मायाघरको स्थायी आम्दानी र कुनै प्रोजेक्ट नभएकोमा धरान निवासी दानदाता सङ्घ संस्था तथा स्थानीय राजनैतिक दल, सामाजिक संस्थाहरूलाई सहयोग तथा सहकार्यको लागि संस्थाकी सचिव सुभद्रा प्याकुरेले आग्रह गर्नुभएको छ। यसअघि लाङ्गाली सामुदायिक वन र सडक मानव व्यवस्थापनले संरक्षण गर्दै 153 जना सडक मानवहरूलाई व्यवस्थापन गर्दै आएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। भारतीय ज्यादती विरुद्ध धरानको पिण्डेश्वर विद्यापीठका विद्यार्थीहरूद्वारा प्रदर्शन, सीमामा नेपाली सेना परिचालन गर्न माग। नेपालमा प्रतिबन्धित भारतीय माछा सुनसरी प्रहरीद्वारा नियन्त्रण, भारी परिमाणमा मागुर जातको माछा बरामद। विगत 24 घण्टामा नेपालका विभिन्न जिल्लामा थप 156 व्यक्तिमा संक्रमण पुष्टि, कुल संख्या 17,600 नाग्यो। वर्षातका कारण तेह्रथुमका ग्रामीण क्षेत्रका सडक बिग्रिएपछि ग्रामीण क्षेत्रमा युवा जुटे, भौतिक पूर्वाधार विकास गर्न युवाहरू सङ्गठित। 1 वर्षदेखि रिक्त रहेको बीपी प्रतिष्ठानको रजिस्ट्रार पदमा डाक्टर मोहनचन्द्र रेग्मी नियुक्त, उपकुलपतिको सिफारिसमा स्वास्थ्य मन्त्रीद्वारा नियुक्त। चेक बाउन्सको आरोपमा कैद फैसला सुनाएका फरार अभियुक्त धरानबाट पक्राउ पर्नेमा झापा गौरादह निवासी प्रकाश साम्पाहाम्पे। नेवा दिए दबु धरान नगर समितिद्वारा सामूहिक रूपमा गरिने पूजालाई विधि मात्रै पूरा गर्न आग्रह, कोरोना महामारीलाई मध्यनजर गर्दै अब आउने पूजाहरू घरमै गर्न आग्रह। धरान उपमहानगरपालिका 2 को देशी लाइनको कालोपत्रे बाटो उद्घाटन, धरान नगरका प्रमुखद्वारा उद्घाटन। रोटरी क्लब अफ धरानको पदस्थापन, वरिष्ठ गायक दीप श्रेष्ठ सम्मानित। र लकडाउनका कारण लाङ्गाली सामुदायिक वनको भवनमा राखिएका सडक मानवहरूलाई इटहरीको मायाघर नेपालले लियो जिम्मेवारी। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।